हामी यहाँ प्रहरीसँग डिल गरिरहेछौँ, उसलाई चाहिँ सकेसम्म नेपाली हो, दुःख नदिउँ, तपाईँलाई चाहिँ यहाँबाट तपाईँलाई फर्किन नपरोस्, प्रहरी जेलमा बस्न नपरोस् अर्काको देशमा भनेर मैले उहाँलाई रिक्वेस्ट गरिरहेको छु। नरेशजीलाई एमबिसीबाट फोन आइरहेछ, उहाँलाई चाहिँ यहाँको प्रहरीले इन्क्वायरी गरिरहेछ, तैँले कार्यक्रम गरेर सुरक्षा दिन सक्दैनस् भने किन हामी यदि कि हामीलाई त्यो हान्ने मान्छेहरूलाई समाउँछौँ कि तँलाई समाउँछौँ भनेर उहाँलाई भन्नुभएको छ। अब उहाँ जाने जेल जाने कि म जाने कि तपाईँ जाने, राम्रो भयो त, राम्रो भएन। त्यो मैले तपाईँलाई किन भेट्न बोलाएको हो भने मलाई तपाईँलाई हान्नु भयो, मेरो एकछिनलाई मेरो चाहिँ केही भएन, ठिकै छ, मेरो घाउ भयो, यो पनि सन्चो होला, तर यस्तै कारणले यस्तोले गर्दा तपाईँको भविष्य राम्रो होला, तपाईँको बाबामा घर परिवार खुसी होला। र यही कुरा नेपाल बाबामा खुसी होला, थाहा पनि पाइसक्नु भयो, थाहा पनि पाइसक्नु तपाईँलाई कसैले उक्साएको त होइन हान भनेर छैन, अर्को कुरा चाहिँ अब यहाँ धेरैवटा उहाँहरूलाई प्रहरीहरू पनि सार्वजनिक ठाउँ भएको हुनाले एकदमै इन्क्वायरी गर्नुभएको छ, उहाँहरूले धेरै लस पनि गर्नुभएको छ, त्यसबाट उनीहरूले तपाईँ बसेर कुरा गर्नु, तर म उहाँकै अगाडि भन्नु मेन अर्गनाइजरै उहाँ हो होइन, म उहाँकै अगाडि भन्न चाहन्छु, कुनै पनि प्रकारको पुलिसमा राख्ने अथवा नेपाल डिपुटेट गर्ने पठाउने यस्तो केही पनि नगर्नु होला। तपाईँ एउटा नेपाली स्टाइलले चाहिँ होइन तपाईँहरूको के क्षति भएको छ, उहाँले गर्दा केही अप्ठ्यारो भएको छ, तपाईँहरू बसेर एक आपसमा सरसल्लाह गर्नुहोला। मेरो तर्फबाट मलाई जति दुखिया छ, मेरो नाकमा पनि दुखिया छ, मेरो मनमा पनि दुखिया छ, र सायद तपाईँले कृति हालेर प्रकाश सबलाई सुन्न नै त्यहाँ जानुभयो होइन, हामी आएको भनेरै त्यहाँ जानुभयो होला होइन, तर चाहिँ यसले मलाई भन्दा पनि तपाईँले आफ्नो लाइफलाई चाहिँ असर गर्छ। तपाईँले भोलि तपाईँ नेपाल फर्किन परेको भए, जेलमा बस्नु परेको भए के हुन्थ्यो भन्नुहोस् त? विश्वभरिबाट तपाईँ विदेशमा बस्ने नेपालीहरूले चाहिँ तपाईँलाई चाहिँ गाली गरिरहनु भएको छ, दुःख मानिरहनु भएको छ, हामी देश छोडेर परदेशमा आएको छौँ, यस्तो हालतले तपाईँहरूले इज्जत रहन्छ। म कलाकार मात्र भयो होइन, मेरो ठाउँमा तपाईँले अर्को कुनै मान्छेलाई हानेको भए पनि त्यो त राम्रो भएन नि त होइन। लाइफमा पहिलो कुरा चाहिँ ड्रिङ्क्स तपाईँले थाहा छैन होला, दोस्रो कुरा चाहिँ आफ्नो कुन देशमा छ, कुन ठाउँमा छ, यत्रो दुई वर्ष भइसकेछ, यहाँको नियमहरू तपाईँलाई थाहा होला कस्तो हुन्छ के हुन्छ होइन। सो उहाँलाई चाहिँ फरवरीमा पठाउने यता केही नगर्नु होला, तपाईँ आफ्नो तरिकाले बसेर होइन के गर्छ, अब त्यस्तो धेरै रुपियाँ काम चाहिँ नगर्नु होला। तपाईँले चाहिँ आगामी दिनमा यस्तो पहिलो कुरा चाहिँ रक्सी छोड्नु, म तपाईँको घरमा गएर तपाईँको बाबालाई पनि म भेट्छु होइन, उहाँलाई अझ म सम्झाउन लगाउँछु। तपाईँले गर्दाखेरि सिङ्गो विदेशमा बस्ने नेपालीहरूले जहाँ जहाँ हामी जान्छौँ पर्छौँ अहिले दुःखमा लगाउँछ, मलाई फेरि अर्को कार्यक्रममा त्यस्तै हुने हो कि कसैले बदल प्रहार गर्ने हो कि कसैले ढुङ्गा हाल्ने हो कि भने जस्तो मलाई भएको छ होइन, बुझ्नुभयो? तपाईँले गर्दा मेरो एकदमै मोरल डाउन भएको छ, त्यसलाई पनि म इन्करेज गरौँ, तर तपाईँले आफ्नो गतिले आफै दुःख पाउनुहुन्छ आगामी दिनमा चाहिँ यस्तो हुन्छ। अब अरू कुरा चाहिँ सो अब श्री उहाँले आफ्नो एउटा महान छ कलाकार आफ्नो ऊ देखाउनु भयो, म तपाईँहरूलाई देखाउन चाहन्छु कि यो मैले अलरेडी पुलिसमा रजिस्टर गरिसकेको छु, यो तपाईँले रजिस्ट्रेसन नम्बर देख्न सक्नुहुन्छ र अलरेडी यो डकुमेन्टहरू मैले केस गरेको जो हाम्रो यहाँ पुलिस यो जहाँ हामीले प्रोग्राम त्यहाँको स्थानीय पुलिसकोमा गएर त्यहाँको नजिकको प्रहरीकोमा गएर मैले केसहरू मैले अलरेडी दर्ता गरिसकेको छु र मलाई प्रकाशजीले एकदमै आएर उहाँले मलाई के भन्नुभयो भनेपछि जो उहाँले आफ्नो महानता देखाउनु भयो उहाँले भन्नुभयो ठिक छ उसको त एउटा फ्युचरलाई केही होला, ऊ मात्रै छैन उसको फ्यामिलीमा उसको आमा बुवा हुनुहुन्छ होइन, नेपालमा उसको फ्यामिली छ, उसको उसलाई या उसको फ्यामिलीमा केही राहत होला के राम्रो होला भनेर पठाउनु भएको छ। प्लिज नरेशजी के अरे उसको बारेमा सोचे पनि उसको फ्यामिलीको बारेमा सोचिदिनु भनेर जो उहाँले रिक्वेस्ट गर्नुभयो यो उहाँको रिस्पोन्सलाई म एकदमै त्यो सुन्दाखेरि म आफै छिरिङ्ग भएँ। उहाँको यो हृदयदेखिको यो उहाँको हामीप्रतिको मायालाई उहाँमा जस्तो जे बिते पनि तर जो त्यो उहाँले हामीप्रतिलाई यस्तो माया देखाउनु भयो त्यसलाई चाहिँ म एकदमै बिग क्ल्याप गर्न चाहन्छु होइन। अनि उहाँले भन्नुभएको जो छ उसलाई सधैँ म आफ्नो माथि राख्नेछु, उहाँको भन्नुभएको एकदमै रिस्पेक्ट गर्नेछु, तर चाहिँ म उहाँले भने जस्तै एउटा नर्मल एक्सनमा जानेछु है ताकि यो गल्ती चाहिँ भोलि कसै अरूले नगरोस्। मैले आफूले गरेको मैले केसमा फिर्ता लिनेछु
है तर उहाँले सताए चाहिँ अवश्य मिल्नेछ ताकि भोलि अर्कोसले यो नगरोस् र म उहाँ प्रकाश सरको कुरा नकाट्न सकेर चाहिँ उहाँले मलाई जे भन्नुभएको छ जे मेरो मन छुने कुरा भन्नुभयो यो भाइको लाग्दा होइन उहाँको त्यो कुरालाई म सालोट गर्दै सलाम गर्दै होइन उहाँको कुरा चाहिँ म अवश्य स्वीकारेर मैले सबै आफ्नो केसहरूमा फिर्ता लिने छु तर अवश्य अनअफिसियल्ली म अवश्य उहाँलाई चाहिँ सजाय चाहिँ अवश्य नै दिन्छु यो म के सजाय दिन्छु यो पनि म तपाईँहरूप्रति नै जानकारी गराउनेछु थ्याङ्क यू अनि के भन्छ अरे भाइ वा चाहिँ भाइ के भन्छ अरे तपाईँले चाहिँ त्यो ढुङ्गा प्रकाश सपुतलाई मात्रै होइन क्या सबै कलाकारहरूलाई हान्नु भएको हो क्या हामीलाई पनि हान्नु भएको सबैलाई हामीलाई हान्नु भएको प्रकाश सपुतलाई मात्रै होइन हामीलाई दुखेको छ हामीलाई लागेको छ सबै कलाकारहरूलाई लागेको छ जो कलाकारहरू यसरी स्टेजमा कार्यक्रम गर्दै हिँड्नुहुन्छ सबै कलाकारलाई लागेको छ यो कलाकारलाई हानेको ढुङ्गा हो त्यस कारणले तपाईँ के भन्न चाहनुहुन्छ त सबै देशमा त सबै कलाकारहरूले तपाईँको विरोध गर्दै हुनुहुन्छ यो के कसरी कसैले परिचालन गरेको हो कि कसैले हान्न लगाएको हो कि तपाईँ कहीँ कतैबाट चाहिँ पठाइएको मान्छे हो कि भन्ने कुराहरू आइरहेको छ के भन्न चाहनुहुन्छ सबैजनामा सरी माग्न चाहन्छु र म पनि भन्छु अरू साथीभाइहरूले यस्तो गल्ती कसै कहिले पनि नगर्नु होला मैले जे गल्ती गरिहालेँ कसैले केही पनि त्यस्तो भने केही होइन यो मैले त्यही अब रमाइलो गर्दा गर्दै मैले गल्ती गरियो त्यसमा म धेरै माफी गर्न चाहन्छु त्यति यस्तो होला मलाई लाग्ला चोट पर्ला भन्ने लागेको थियो तपाईँलाई थिएन मैले यस्तो हान्छु उठ्छु भनेर नि लागेको थिएँ यस्तो चोटपटक लागेको कि कहीँ कसैले भनेर भन्न लगाएर हान्न लगाएर गरे त होइन नि अनि त्यो कार्यक्रममा जान्यो हान्यो भन्ने तरिका लाउनु भएको त होइन केही होइन म त्यहाँ रमाइलो गर्छु गर्छु भनेर तपाईँहरूको गीतमा रमाइलो गर्छु भनेर गएको म त्यही हो तपाईँ पनि एउटा सशस्त्रबाट भोलिको दिन आयो क्या एकजना हाम्रो माइले गर्दाखेरि हामी रोमानियाबाट हेर्दा समस्त नेपालीहरूले लज्जित हुने अवस्थामा उहाँले थोरै मादक पदार्थ सेवन गरेर जुन किसिमको हकदार देखाउनु भएको धेरै असहाय छ र उहाँले गल्ती गर्दा पनि प्रकाश सरले चाहिँ एकदमै महान सोच राखेर चाहिँ उहाँलाई माफी दिनुभयो उहाँले आफ्नो चोट छँदैछ उहाँले चोट छँदैछ त्यही पनि उहाँले माफी दिनुभयो तर जुन घटनाले हामी रोमानियामा भएका नेपाली मात्र नभएर विश्वमा थरेर रहेका सङ्गीत प्रेमी नेपालीहरू दुखित भएको छ गालीको वर्षाहरू भाइले आइरहेको छ भाइले पनि मैले गल्ती गरेर उनीहरू माफी मागिसकेको छ भाइको चाहिँ अब धेरै कुराहरू पनि सुनेको छु भाइले धेरै सुधार्नु पर्ने अहिले लग्दैछ त्यही भएर धेरै आफ्नो लाइफ सुधार्न होला है किनभने विदेशमा कि म केही कमाएर चाहिँ मेरो परिवारलाई चाहिँ सुखमा राख्छु खुसीमा राख्छु भनेर पनि यहाँ आएको हो होइन यो जाँड खाएर यो खाएर तिमी ग्रुप बनाएर प्रोग्रामतिर गएर कपडा भयो है त्यहाँ स्टेजमा दुई तिनचोटि देख्यो गार्डले तर ओभरअल त पनि आफू फेरि दुई तिनचोटि आएर स्टेजमा बल्नु भएको देखेको यस्तो काम चाहिँ आइन्दा अब जो अब हामीबाट पनि यो कारण चाहिँ हामीबाट पनि हाम्रो उसमा पनि हामीबाट जो भएको गल्ती छ हाम्रो कार्यक्रममा यस्तो हुनु पर्थ्यो त्यसको लागि म समस्त हाम्रो रोमानिया भाषी र आयोजक टिमहरूबाट म उहाँलाई एकदमै माफी माग्न चाहन्छु र हामी फेरि सँगै बसेर सँगै गरेर फेरि हामी अर्को नयाँ प्रोग्राम सुरु गर्नेछौँ नयाँ ठाउँमा नयाँ उसले त्यसलाई हामी पनि हामी समस्त टिममा उसलाई माफी तपाईँहरू चाहिँ यहाँ बस्ने अब संस्थाहरू हजुर जस्तो अलिकति अग्रज हो भने चाहिँ अब बाहिर जस्तो मान्छेहरूलाई गाइड पनि गर्नुपर्ने हुन्छ होइन मैले धेरै ठाउँमा डिप्रेसनमा गएको होइन त्यसको सानै उमेर विदेश आयो दुःख पाएँ होइन रमाइलो गर्न पाएन अनि अलिअलि पैसा कमाएपछि चाहिँ आफूले रमाइलो गर्नुपर्ने धेरै गर्ने त्यस्तो समस्याहरू भइरहेको छ सो बरु हामीले तपाईँहरूले चाहिँ बेला बेलामा त्यस्तो भाइहरूलाई काउन्सिलिङ गर्ने अवेर गर्ने प्रोग्राममा बोलाउँदा पनि खालको राम्रो तरिकाले व्यवस्थित गरेर लैजाने हो तर अरूले गरेर हुँदैन ब्रदर लाइफ आफ्नो लाइफ चाहिँ आफैले बनाउने हो होइन आफ्नो आफ्नो कमजोरी आफैले सुधार्नु हो सो आई होप कि तपाईँले आगामी दिनमा अब सकेसम्म रक्सी नै खाना छोड्नुहुन्छ र खानुभयो भने पनि यस्तो तरिकाले मैले के गरेँ कहाँ गरेँ कसरी गरेँ भन्ने कुरा थाहै नपाउने गरी चाहिँ नखानु होला होइन तपाईँ मेरो भाइ समान हुनुहुन्छ
आगामी आगामी दिनमा चाहिँ यस्तो कुनै पनि घटना यहाँ नघटोस्, संसारभरि कहीँ पनि नघटोस्, म त्यही भन्न चाहन्छु कि हामी नेपाली हो, सबैजना दुःख सुख गरेर तपाईँले जसरी चाहिँ आफ्नो पेसा गर्नुहुन्छ, मैले मेरो पेसा गर्छु, सबैले हामी एकअर्काको पेसालाई सम्मान गर्ने अगाडि बढ्ने हो होइन। सो आगामी दिनमा चाहिँ यस्तो कहिले पनि नदोहोरियोस्, यस्तो कसैले पनि नपरोस्, त्यही हो मैले चाहिँ होइन। ल थ्याङ्क यू भन्नुहोस्। र एउटा कुरो चाहिँ कस्तो हुन्छ भने तपाईँले